नाकाबन्दी हुँदा त नाकाबन्दी भन्न नसक्ने चुप लागेर बस्नेहरू यस देशमा छन् भने आफूलाई प्रजातन्त्रवादी भन्ने क्रान्तिकारी भन्ने अनेक भन्ने तर नाकाबन्दी भयो हामीमाथि नाकाबन्दी भएर अन्याय भयो हाम्रो चुलो बलेन हाम्रो गाडी चलेन हाम्रा विद्यालय चलेनन् हामीले औषधि पाएनौँ हाम्रा बालबालिकाहरूलाई पत्र परे बुढाबुढीहरूलाई पत्र परे बिमारीले उपचार पाएन औषधि पाएन नाकाबन्दी अन्त्य गर भनेर भन्नु त टाढाको कुरा नाकाबन्दी भयो भन्न समेत नसकेर बोर्डरमा देखा परेका समस्याहरू घटेको हिजो तपाईँहरूले देख्नुभयो होला नि चटमङ्गनी पटसादी एउटा मन्त्री फ्याट तोकिएपछि नियुक्त गरिए फ्याट हतार हतार शपथ ग्रहण गरिए सुटकेस तिन छेउमा ल्याएर राखेको रहेछ लिएर एयरपोर्ट क्या थाहा संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने के प्रतिनिधित्व गर्ने कसरी प्रतिनिधित्व गर्ने के बोल्न जाने के भन्न जाने कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व हुन्छ कपडाले गर्छ टाई सुटले गर्छ प्रतिनिधित्व प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने विशिष्ट श्रेणीको सिटमा यसो ढल्किएर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हामीले बनाइदिएको नयाँ घरमा सर्दै हुनुहुन्छ दुई चार हामीले बनाइदिएको नयाँ घर बिचराहरूको सटर बन्द हुन्थ्यो सटर ग्यार सटर तान राजनीतिक सटर छ नि सटर राजनीतिको सटर बन्द हुन्थ्यो विद्या भण्डारीको छोरीलाई त दिया थियो नि भनेर सम्माननीय राष्ट्रपतिजीलाई त्यहाँ घसेट्न खोजिएको छ नेपाली जनताको स्मरण शक्ति कमजोर छ या अलमलमा पर्छन् भ्रममा पर्छन् भनेर यो भ्रममा पार्ने कोसिस भएको छ आज पनि कति अप्ठ्यारो नलाग्यो कति झुट बोल्न सक्यो सार्वजनिक माध्यमबाट यसो खुसुक कसै काना पनि होइन क्या खुलेआम सार्वजनिक माध्यमबाट यत्रो झुट सोझ्यो कसरी बोल्यो धन्न हामीले आइटीको क्षेत्रमा डिजिटल नेपाल भनेर जुम सिस्टम सुरु गरेर 4G सुरु गरेर अनेक हामीले केवल कार ओछ्याउने कुराहरूदेखि लिएर अब बाटा नभन्ने भयो नेपालमा अहिले जति टेन्डर लगाएका बहुवर्षीय आयोजनामा पहिले परेका हामीले गरिसकेका कामहरू छन् हो ती मात्रै चालु रहन्छन् अहिले सुरु हुन लागेका टेन्डर हुन लागेका टेन्डर भएका कुराहरू रद्द गरिएर 1400 बाटाहरू रद्द भएका छन् अब रणनीतिक बाटा भनिएका हामीले सुरु गरेका ती 210 एकै दिन सुरु गरेका शिलान्यास गरेका बाटा लगायत बाटाहरू अब बन्दैन अनि पैसा कता जान्छ 500,000 कार्यकर्तालाई 10 खर्च 10,000 दिने यिनीहरूले कुरा चाहिँ बडो गजबसँग कुरा गर्दा रहेछ मलाई मुखभरिको जवाफ दिएछन् आज एउटा मिडियामा त्यो मुखभरिको जवाफ के भने मैले कसैका बा कसैका श्रीमती आदि इत्यादितिर अलिकति दुरुपयोग भयो कि मेडलको मेडलले थाहा पाउने हो भने रुन्थे होला विरोध गर्थे होला जुलुस निकाल्थे होला त बिचरा मेडल त के गर्छ रुन्थ्यो होला मेडल कस्ता कस्ताका घाँटीमा जानु पऱ्यो भने मैले त्यो हिजो बोलेको थिएँ आज उषा किरण भण्डारीलाई त दिएको थियौ त मदन भण्डारीको छोरीलाई त दिएको थियौ त भनेर आज उषा किरणले मेडल थाप्दै गरेको एउटा फोटो छापेछ उषा किरण भण्डारीलाई दिइएको होइन जननेता मदन भण्डारी जसले यस देशमा राजनीतिलाई अगाडि लानुभएको छ उहाँलाई मेडल दिइएको थियो उहाँ बितिसक्नुभएको हुनाले परिवारको कोही सदस्यले मेडल लिनु पर्थ्यो त्यसकारण छोरी उषा किरण भण्डारीले लिएको उहाँलाई दिएको होइन हामी प्रचण्ड जस्तो आफ्नै छोरालाई दिने उपराष्ट्रपति जस्तो आफ्नै छोरालाई दिने आफ्नै श्रीमतीलाई दिने अर्को जस्तो आफ्नै बालाई दिने त्यस्तो खालको गर्दैन प्रसन्न बस मात्रै मैले कुरा भनेको उषा किरण भण्डारीले मेडल पाउनु भएको होइन उहाँलाई दिइएको होइन उहाँले
आफ्ना पिताले प्राप्त गरेको मेडल मरणोपरान्त प्राप्त गरेको मेडल कसैले त थाप्नु पर्यो नि, परिवारको कसैले थाप्नु परेन, थाप्न कसले पठाउने, बाख्रा पाठ पठाउने, गाई पठाउने, पठाउने कसले ल्याइदिन्छ त्यो मेडल, छोरी गएर मेडल थापेर ल्याइदिनु। आज त्यो फोटो छापेर विद्या भण्डारीको छोरीलाई त दिया थियो नि भनेर सम्माननीय राष्ट्रपतिजीलाई त्यहाँ घसेट्न खोजिएको छ। नेपाली जनताको स्मरण शक्ति कमजोर छ या अलमलमा पर्छन् भ्रममा पर्छन् भनेर यो भ्रममा पार्ने कोसिस भएको छ। आज पनि कति अप्ठ्यारो नलाग्यो, कति झुट बोल्न सक्यो सार्वजनिक माध्यमबाट, यसो खुसुक्क कसैका काना पनि होइन क्या, खुलेआम सार्वजनिक माध्यमबाट यत्रो झुट सोझै कसरी बोल्नु, यो पनि प्रसङ्ग बस आइहाल्यो। मैले भन्न खोजेको कुरो के थियो र म के भनिराखेका थिएँ भने हामी देशको लागि राजनीति गर्छौँ, देशमा गरिबी छ, देशमा पछौटेपन छ, देशमा अशिक्षा छ, अहिले पनि अझैसम्म पनि केही बालबालिका स्कुल जान सकिराखेका छैन। हाम्रो चिन्ता त्यो हो र बिचमा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ र ठुलो मात्रामा भर्ना दर बढायौँ, भर्ना दर ठुलो मात्रामा बढ्यो र विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या बढ्यो। हामीले शैक्षिक अभिभावकत्व लिएर जनप्रतिनिधिहरूलाई शैक्षिक अभिभावकत्व लिन लगाएर प्रेरित गर्यौँ, कतिपय सङ्घ संस्थाका व्यक्तिहरूले शैक्षिक अभिभावकत्व लिएर ड्रप आउट हुने कुरालाई पनि रोके, इनरोलमेन्टलाई पनि बढाए, भर्ना दर पनि बढ्यो। हामीले आमा बाबुलाई प्रेरित गर्यौँ, तपाईँ पछौटेपन चाहनुहुन्न भने, गरिबी चाहनुहुन्न भने आफ्नो सन्तान अगाडि बढोस् र भोलि अरू सस् जत्तिकै प्रतिस्पर्धी क्षमता राखोस् र अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने कृपया पढाउनुहोस्। पढाएपछि हामी 15 वर्षमा गरिबी समाप्त त शिक्षाबाटै गर्न सक्छौँ। एउटा गरिबभन्दा गरिबको छोराछोरीलाई डक्टर बनाइयो भने ऊ कसरी गरिब हुन्छ, गरिब हुँदै हुँदैन। उसलाई इन्जिनियर बनायो भने कसरी गरिब हुन्छ, गरिब हुँदै हुँदैन। उसलाई एउटा म्यानेजर बनायो भने कसरी गरिब हुन्छ, उसलाई एउटा वकिल बनायो भने कसरी गरिब हुन्छ, उसलाई राम्रो सिप दक्षता भएको त्यस्तो विज्ञ बनायो भने कसरी गरिब हुन्छ। त्यसकारण हामी गरिबी मेटाउन शिक्षा सबभन्दा ठुलो माध्यम हो। आज हामीले परिवर्तन ल्याउनका लागि यथास्थितिमा पनि जो मानिस अब विद्यालय जान सक्दैन, क्याम्पस जान सक्दैन, त्यो उमेरभन्दा कटिसकेका छ, उसलाई पनि व्यवसायिक तालिम दिन सक्छौँ, सिप विकास तालिम दिन सक्छौँ, अरू प्रकारका अवसरहरू उपलब्ध गराउन सक्छौँ, रोजगारीका अवसर उपलब्ध गराउन सक्छौँ, सस्तो ब्याजमा ऋण दिन सक्छौँ, साफ्टी दिन सक्छौँ, बिना धितो धरौटेको साफ्टी दिन सक्छौँ, ऋण दिन सक्छौँ ब्याङ्कबाट, त्यसरी रोजगारीका अवसरहरू सिर्जना गरेर मान्छेलाई उसको आर्थिक स्थितिमा परिवर्तन ल्याउन सक्छौँ। खर्का छाना फुस्का छाना भइरहेको स्थिति छ भने चुने घरहरूलाई हामी टिन लगाइदिन्छौँ। सरकारको तर्फबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ, हिमाल पहाड तराई सबै क्षेत्रमा पूर्व पश्चिम जहाँ जहाँ फुस्का छाना छन् लखेटी लखेटीकन हामीले फुस्का छानालाई टिनका छानाबाट विस्थापित गरेका छौँ। अब देश फुस्का छानावाला घर नभएको देश हुन्छ नेपाल, त्यो अभियान हामीले चलाएका छौँ, मुकाबला गरेका छ। कहिले लिम्बिया धुरा लेपुले काला पानी पनि सामेल गरेर नक्सा बनाएको छ, कहिले विकासको घर बनाएको छ, यता हेरो राजमार्ग राजमार्ग उता हेरो बाटै बाटो उता हेरो पुलै पुल धरेर हेरो जुरुक्क उठिया छ 2 वर्ष नपुग्न, रानी पोखरी सुन्दर बनिया छ, दरबार हाई स्कुल बनिया छ, आर्मी हेडक्वार्टर बनिया छ, सिंहदरबार बनिराखेको छ बन्दैछ, संसद भवन इतिहासमा कहिले पनि आफ्नो संसद भवन थिएन, अहिले संसद भवन अब केही समयपछि तयार हुन्छ। अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हामीले बनाइदिएको नयाँ घरमा सर्दै हुनुहुन्छ 2 जना, हामीले बनाइदिएको नयाँ घर सर्दै हुनुहुन्छ, एकपल्ट ताली बजाउनुहोस् न खुसीको कुरा।
हामीले बनाएको हाम्रो समयमा हामीले बनाएको त्यसमा सर्दै हुन्छ. मलाई खुसी लाग्छ उहाँले रिबन काट्नुहुनेछ, बत्ती बाल्नुहुनेछ, उद्घाटन गर्नुहुनेछ. घर हामीले बनायौँ रिबन, उहाँले काट्नुहुन्छ. घर हामीले बनायौँ बत्ती, उहाँले बाल्नुहुन्छ. तार हामीले जोड्यौँ, प्लग सलग हामीले ठिक गऱ्यौँ, प्लग ठ्याक्क थिच्नुहुनेछ. यस्ता थुप्रै आयोजनाहरू, थुप्रै कामहरू छन् जो हामीले गऱ्यौँ. यही हो राम्रो सहिन सक्नुभएको यही हो. यसै कारण यो एमाले त सरकारमा अब 2 वर्ष टिक्ने हो भने बिचराहरूको सटर बन्द हुन्थ्यो, सटर ग्यार सटर तान्नु. राजनीतिक सटर छ नि, सटर राजनीतिको सटर बन्द हुन्थ्यो. त्यसै कारण हटाउनु पर्यो. हाम्रो उद्देश्य, हामी दमन गर्न गएनौँ, मान्छे कुट्न गएनौँ, गिरफ्तार गर्न गएनौँ, मुद्दा लगाउन गएनौँ. अहिलेको सरकारले जस्तो आइपुग्ने बित्तिकै हेर्नुहोस् त पहिलो काम के गर्छ, भूमि समस्या समाधान आयोग विघटन. किनभने त्यसले सुकुम्बासीलाई धनी पूर्जा दिने भयो, भूमि व्यवस्था समाधान, भूमिका समस्या समाधान गर्ने भयो. त्यो भएपछि आँप दिए, पहिले आएर त्यो हतार हतार राम्रो काम गरिराखे राजदूत फिर्ता. 11 पहिले नै नामकट, अहिले राम्रो काम गर्दै गरेका एक्सपर्टहरू, विद्वानहरू, पिएचडी गरेका, डक्टरेटहरू, डक्टरेट गरेका मान्छेहरू, विदेश मामिला सम्बन्धी दक्षता हासिल गरेका, एम्बेसडरको रूपमा बेस्ट एम्बेसडर भनेर अवार्ड पाएका त्यस्ता मान्छेहरूलाई फिर्ता. अनि हामीले कहाँ छुट्याएको छ र आफ्ना पनि त फिर्ता गरेको छ नि भनेर पुरै समय सिद्धिएको. मैले म्याद बढाएर राखेको जापानको महामहिमलाई पनि फिर्ता बनाएको समय पुरै सिद्धिया हो. अहिले त्यो पनि फिर्ता पठाएको छौँ भनेर उहाँको अब 7 दिनभित्र फर्किनुपर्छ. सेप्टेम्बर भर्खरै मात्रै थप्या हो, 7 दिनभित्र फर्कनै पर्थ्यो. अब त्यसलाई पनि फिर्ता बोलाएको भन्ने सूचीमा, किनभने त्यो पक्षपात गरेको छैन भनेर. कस्तो छली तरिका, कस्तो छली कुरा, यति साह्रो छली काम त किन गर्नु पर्ने. त्यो त पहिले नै टुङ्गो भइसकेको कुरा, अहिले निर्णय गर्नुपर्छ, अहिले फिर्ता गर्नुपर्छ. सेप्टेम्बरभित्र आउने मान्छेको अहिले फिर्ता आउनु भन्ने निर्णय गर्नुपर्छ. जनता झुक्क्याउने कुरो यिनीहरूले नेपाली जनतालाई कस्तो ठानेको छ. मैले कहिले कहिले भन्ने गर्छु, हामी सानो हुँदाखेरि त्यो एउटा खेल हुन्थ्यो, यसो औँलामा थुक्लाउने अनि यसो पार्ने, हेर यतापट्टि सर्यो भन्ने, अनि यसो गर्ने यतापट्टि सर्यो, फेरि यसो गर्ने वल्लापट्टि सर्यो भन्ने. यिनीहरूले जनतालाई त्यही ठानेका छन्, यसो पार यता सर्यो, उच्चो गर उता सर्यो भन्ने. जनतालाई त्यति सोझा ठानेका छन्, यो त केटाकेटीको खेल हो. जनताहरूमा ल्याउने तागत हुँदैन यस्ता कुरामा. त्यो सरकार हाम्रो उद्देश्य, हाम्रो उद्देश्य भनेको देशबाट गरिबी हटाउने हो. गरिबी हटाउनका लागि के गर्नुपर्दछ, हामीले नीतिहरू लिएका छौँ. हाम्रा नीतिहरू लगानी त्यही ठाउँहरूमा गर्ने जहाँ रोजगारीको अवसर सिर्जना हुन्छ, जहाँ उत्पादन हुन्छ. उत्पादनका लागि, उत्पादनका क्षेत्रहरूमा र रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्ने. वैदेशिक सहायता ऋण केमा लिने भन्दा रोजगारीका अवसर सिर्जना गर्ने ठाउँ र यो उत्पादन बढाउने ठाउँ. उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने. त्यसभित्र शिक्षा पर्न सक्छ, स्किल डेभलपमेन्ट पर्न सक्छ. वैदेशिक लगानी हामी त्यस्ता कुराहरूमा आकर्षित गर्छौँ जसले उत्पादन गर्छ र निर्यात गर्दछ, हाम्रो आयात घटाउँछ, निर्यात वृद्धि गर्छ. त्यस्ता क्षेत्रहरूमा, अरूले तोकिदिएका क्षेत्रमा होइन, हाम्रा प्राथमिकता र हाम्रा आवश्यकताका आधारमा मात्रै हामी वैदेशिक सहायता र ऋण स्वीकार गर्छौँ, लिन्छौँ. वैदेशिक लगानी त्यस्ता क्षेत्रहरूमा हामी आकर्षित गर्न चाहन्छौँ जो हाम्रा प्राथमिकता, हाम्रा आवश्यकतामा, हाम्रा हितका लागि, हाम्रो जनताको हितको लागि हुन सक्छ. तर
अहिले त अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञान हामीले दुनियाँमा देख्यौँ, कम्युनिस्ट नछानिने कस्ता कस्ता मान्छे चाहिँ राष्ट्रपतिमा छानिदिन्छ, देश बनाउँछु भन्ने जनताका लागि सोच्ने, विश्वमा शान्तिका लागि सोच्ने ती मान्छेहरू पछाडि पारिन्छ, तिनीहरूको कुरा सुनिँदैन र दुनियाँमा मसल देखाउनेहरू पनि छानिन्छ। अनि दुनियाँ के हुन्छ, शान्ति कसरी स्थापना हुन्छ? हामी विश्व शान्तिका पक्षमा हुन्छौँ। शान्ति बिना मानव जाति कसरी सुखी हुनसक्छ, कसरी सुरक्षित हुनसक्छ? तर मान्छेका स्वार्थ अहङ्कार, एउटा व्यक्ति विशेषका एउटा राष्ट्र विशेषका स्वार्थ अहङ्कारमा आज विश्व शान्ति खलबलिएको छ। यही बोल्न पनि कतिपयलाई यति बोल्न पनि गाह्रो, नाकाबन्दी हुँदा त नाकाबन्दी भन्न नसक्ने चुप लागेर बस्नेहरू यस देशमा छन् भने, आफूलाई प्रजातन्त्रवादी भन्ने, क्रान्तिकारी भन्ने, अनेक भन्ने, तर नाकाबन्दी भयो, हामीमाथि नाकाबन्दी भएर अन्याय भयो, हाम्रो चुलो बलेन, हाम्रो गाडी चलेन, हाम्रा विद्यालय चलेनन्, हामीले औषधि पाएनौँ, हाम्रा बालबालिका अलग पत्र परे, बुढाबुढी अलग पत्र परे, बिमारीले उपचार पाएन, औषधि पाएन, नाकाबन्दी अन्त्य गर भनेर भन्नु त टाढाको कुरा, नाकाबन्दी भयो भन्न समेत नसकेर बोर्डरमा देखा परेका समस्याहरू कतै पेट भएको छ, पाउरोटी खान पाएको छैन, पाउरोटी कसले बनाउने? कृष्ण पाउरोटी आफै बन्द कसले बनाउँछ? अनि पाउरोटी उद्योगहरू नै बन्द कसले बनाउँछ? एकजना साथी मलाई भन्थे, ग्यास पाएन भने पनि चिया बनाएर खाइहालिन्छ भन्ने, खानेको त ग्यास नभएपछि त चिया कहाँबाट खानु? चाउचाउ पकाएर खाइन्छ, भात भएन भने भनेको चाउका चाउचाउ कहाँबाट पाउनु, चाउचाउ कहाँबाट पकाउनु? फेरि केही पनि नहुने रहेछ त्यो त अवस्थामा हुँदैन। त्यस्तामा बोल्न नसक्नेले विश्व शान्तिका कुरा, विश्वमा हतियारको चाङ लागेको कुरा, विश्व शान्तिमा खतरा पैदा भएको कुरा, त्यो त गर्न सक्ने कुरै भएन। काम गराई कस्तो छ, तराईतिर भन्छ एउटा चटमग्नी पटसादी भनेर, हिजो तपाईँहरूले देख्नुभयो होला नि, चटमग्नी पटसादी, एउटा मन्त्री फ्याट तोकिएपछि नियुक्त गरिए, फ्याट हतार हतार शपथ ग्रहण गरिए, सुटकेस तिन छेउमा ल्याएर राखेको रहेछ, लिएर एयरपोर्ट क्या थाहा, संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व हुन्छ? कपडाले गर्छ, टाई सुटले गर्छ प्रतिनिधित्व? खै तयारी, प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र? यो हालत छ देशको। संयुक्त राष्ट्रसङ्घको महासभा छ भन्ने कुरा 75 दिन थाहा नपाउने सरकार, हिजो झडास सम्झेको संयुक्त राष्ट्रसङ्घ महासभा छ, महासभामा त जानुपर्छ, हिजो बिहानै थाहा भएछ, अस्ति सुरु भइसक्यो, हिजो बिहानै थाहा भयो, संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भइसक्यो। एकजना भाग्यमानलाई च्याप समातेर कुल अगाडि पऱ्यो, ठ्याक नियुक्ति, शपथ ग्रहण, यसले चलेको छ यो सरकार, सञ्चालनको तरिका, सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी चल्छ? यस अवस्थालाई, यो दुःखद स्थिति हो देशका लागि, देशको यस्तो तीव्र विकासको दुनियाँमा आजको अझ कोभिडले थला पारेको स्थितिमा यसबाट
सामना गर्दै अगाडि बढेर तीव्र विकासमा जानै पर्ने बाध्यता हाम्रो छ। धन्न हामीले आइटीको क्षेत्रमा डिजिटल नेपाल भनेर जुम सिस्टम सुरु गरेर 4G सुरु गरेर अनेक हामीले केबल कार ओछ्याउने कुराहरूदेखि लिएर सहरको ब्युटिफिकेसनका लागि पनि सजिलोका लागि पनि अब टेलिफोनका तारहरू अन्डरग्राउन्ड लाने भनेर पाइपहरू घुसारेका घुसारे अहिलेसम्ममा सकिन लाग्थ्यो होला, चिन्ता नगर्नुहोस्। रानी पोखरी हामीले शिलान्यास गरेका थियौँ, फर्केर आउँदा इँटामा लेउ लागिरहेको रहेछ, देउसेउ पखालेर हामीले फेरि निर्माण गरेर सक्यौँ। मै बनाउँछु मेरो धरहरा भनेर मैले एउटा अभियान सुरु गरेको थिएँ। म छोडेर हिँड्दा जहाँ थियो त्यहीँ जस्ताको तस्तै, ढलेको ढलै छ, विचित्रको स्थिति। आएर हामीले सुरु गरेर शुभारम्भ गऱ्यौँ। कस्तो आतिए भने केपी ओलीले शिलान्यास पनि सबै सिद्ध्याउने भयो, बाटाका शिलान्यास पनि सबै सिद्ध्याउने भयो, पुलका शिलान्यास पनि सिद्ध्याउने भयो। खुरुखुरु निर्माण कार्य गरेर धमाधम निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेको गरेछ, उद्घाटन पनि सिद्ध्याउने भयो। एक महिनाहरू भएको भए अरू धेरै उद्घाटन भइसक्यो, तर व्यवधान अब अहिले त सरकारै बन्न सकेको छैन, मन्त्री नै पाउन नसकेका हो कि के नभएको, मन्त्री नै छैन भने के हालत होला, मन्त्री नै छैन 75 दिनसम्म, मन्त्री छैन, मन्त्रालय छन् मन्त्री छैन, सचिवहरूले धेरैपल्ट मन्त्रीको स्वागतका लागि यस्ता पुष्पगुच्छाहरू बनाए, एउटा पुष्पगुच्छा आज बनाएर राख्छन् कति बेर मन्त्री आउला भनेर त्यो ओइराउँछ, फेरि अर्को दिन पुष्पगुच्छा बनाएर राख्छन् त्यो ओइराउँछ, माला बनेर राख्छन् त्यो ओइराउँछ, माला किनेर ल्याउँछन् त्यहाँ 32 पुतली के अरे या कमलादीबाट माला किनेर लान्छन् सचिवहरूले, मन्त्री आउँदैन फेरि ओइलाउँछ, पछि बिचराहरूलाई त्यो बेल बेरुजु होला भन्ने डर, मन्त्री आउँदैन 2.5 महिनासम्म मन्त्री आउनु, मन्त्री नबन्नु, जसको कार्यकाल 15 महिना छैन 2.5 महिना मन्त्री नै नभनिकन गयो, अब यो 14 महिनाभित्र मन्त्री बनाइसक्यो भने धन्यवाद छ सरकार, कमसेकम एउटा काम त गर्यो। यस स्थितिलाई बदल्नका लागि तपाईँहरूका जिल्ला कमिटीहरूले, तपाईँहरूका क्षेत्रका सङ्गठनहरूलाई, तपाईँहरूका क्षेत्रका साथीहरूलाई सचेत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, गतिशील बनाउनुपर्छ र जनताका बिचमा पठाउनुपर्छ। त्यो पेसा व्यवसाय, त्यो पेसा व्यवसायसँग भनेको त्यही पेसा व्यवसायसँग मात्रै हुँदैन, तिनका अभिभावक हुन्छन्, तिनका परिवारका सदस्यहरू हुन्छन्, अरू पेसा व्यवसायसँग त्यसको सम्बन्ध हुन्छ, तिनका छोराछोरी हुन्छन्, तिनका बा आमा हुन्छन्, तिनका मामा माइजू हुन्छन्, तिनका भिनाजु हुन्छन्, तिनका साला साथी हुन्छन्, अरू अनेक हुन्छन्, ती सबै ठाउँतिर तपाईँहरू पुग्नुपर्छ र तपाईँहरूले यी संस्थाहरू जो यिनको नेसनल नेटवर्क छ, यस्ता संस्थाहरू युवाहरू, विद्यार्थीहरू, मजदुरहरू, उद्यमी व्यवसायीहरू, अरू विभिन्न क्षेत्रहरू, यसलाई तपाईँहरूले सङ्गठित गरेर गतिशील बनाउनुपर्छ, सङ्गठित र गतिशील। म तपाईँहरूलाई सङ्गठित गरेर साथीहरूलाई सचेत बनाउन, त्यो सचेतनताका आधारमा पार्टीले ठिक ढङ्गले नीतिहरू अगाडि सारेको छ, ती नीतिका आधारमा सङ्गठित हुन र अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र केही समस्याहरू देखा पर्न सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्, अगाडि बढ्न नदिने खालका प्रयासहरू फेरि पनि हुन सक्दैनन् भन्न सकिँदैन, अल्झाउने अल्मल्याउने प्रयासहरू हुनसक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अल्मल्याउने अल्झाउने कुनै प्रकारका प्रयास, कुनैले के पढाउँदै हिँडेर कुनै अर्थ छैन, तपाईँहरू दृढतापूर्वक पार्टी नीतिमा अगाडि बढ्नुहोस्, पार्टी निर्णयमा अगाडि बढ्नुहोस् र गतिशील आफू हुनुहोस्, अरूलाई पनि गतिशील बनाउनुहोस्। तपाईँहरूका सङ्गठनहरूले आफ्ना ठाउँबाट युवाहरूले युवाहरूलाई, विद्यार्थीहरूले विद्यार्थीहरूलाई, मजदुरले मजदुरलाई, उद्यमी व्यवसायीहरू विभिन्न क्षेत्रले ती क्षेत्रहरूलाई गतिशील बनाउनुपर्छ।
त्यहाँ भित्र कुनै अन्यल रहनु हुँदैन, किनभने यो निरक्षर कख चिन्न नपाएको, कुरो सुन्न नपाएको, बुझ्न नपाएको समुदाय होइन यो। सबै सचेत समुदायभित्र तपाईँहरू काम गर्दै हुनुहुन्छ, त्यस कारण सचेत समुदायभित्र तपाईँहरूले यो सचेतनतालाई लिएर जानुहोस् र अहिले चुनौतीको समयमा छ। एउटा उर्दूमा भन्छ, हिरा पत्थरमा घोटिएपछि नै उचाइ चिनिन्छ। त्यो उर्दूमा भन्छ, खार लाती है हिना पत्थर पे घिस्ने के बाद, पत्थरमा घोटिएपछि हिरा झन् चम्किलो गराउँछ। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ, पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर एकजुट बनाएर अगाडि बढाउने हो। एक दुईवटा यताउता लाग्न सक्छ, के का लागि लागेका तपाईँहरू सोध्न, के सोध्नु रह्यो, के का लागि तिमीहरू लाग्या भनेर। मैले यी मन्त्री खानैका लागि कुदेका, शेरबहादुरका पछि कुदेका, कङ्ग्रेसका पछि कुदेका, कम्युनिस्टको खोल ओढेका, मन्त्रीका लागि कुदेका, मैले शेरबहादुर देउबाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खान तपाईँका पछि कुदेका कुदैछन्। त्यति बेर एक महिना भएको थियो, मैले भने एक महिना भइसक्यो यिनीहरूको तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना, दिनुहोस् न कमसेकम, अब त अढाई महिना भइसक्यो। म कराएको कराइछु, शेरबहादुरजी यिनीहरूलाई दिनुहोस् न, ती लफडा छ, ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध आ भएर आउनु, यो पाँचवटा कि के छन् नि गठबन्धन पञ्चायत गुट, यो पञ्चायत गुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न, यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने एमालेसँग लड्ने धाक लाउने, एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ, भोलि हेर्नु होला हामीले सरकार बनाउँदा तिन दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ, उसै दिन पनि गर्न सक्छौँ उति गरे। सरकार आएपछि हाम्रो पार्टी एकजुट, एक ढिक्का, एक विचारमा चलेको, एउटा विचारमा सङ्गठित भएको, एउटा उद्देश्यमा सङ्गठित भएको, एउटा उद्देश्यतर्फ, उद्देश्यलाई गन्तव्य बनाएर अगाडि बढेको पार्टी। त्यस कारण यसमा पदका लागिको मरिमेटाइ हुँदैन। केही केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्ततः गएर काम पनि लाग्दैन, पदका लागि जो मरिमेट्छ अन्तिममा गएर देश र जनताका लागि त्यो अडिन्छ भन्ने होइन। मैले भन्ने गरेको छु प्राय, निष्ठाका साथ काम गर्नुहोस्, इमानका साथ काम गर्नुहोस्, मति ठेगानमा राखेर काम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा मति हो। बुद्धिले धेरै काम लिन थाल्नुभयो भने बुद्धि खेलाउँदा खेलाउँदा प्रचण्ड भइन्छ। बुद्धि खेलायो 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 खेलायो, जाँदा जाँदै गर्लाममा प्रधानमन्त्री हुन कुदे होइन प्रचण्ड, अहिले हेर्नुहोस् त बिचरा माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुदे होइन प्रधानमन्त्री हुन कुदे माधव नेपाल, अहिले हेर्नुहोस् त पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष, फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ, एकीकृत। अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेका बेला अध्यक्ष भनेका बेला
अनि उहाँको पार्टीमा कस्ता छन्? सातजनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्त फेरि उधारो होइन, नग्दान। उहाँले सिकाएकै थियो नग्दा नग्दी, सातजना उपाध्यक्षले नग्दा नग्दी लिए ठ्याक्कै ठाउँका ठाउँ, ठाउँका ठाउँ नग्दा नग्दी उपाध्यक्ष सातजना। यसो गरेर हुँदैन रहेछ, सातजना उपाध्यक्ष, महासचिव कतिजना छ भने, उपमहासचिव छन्, सचिवहरू छन्, अरू के पो छन्। अनि अब मान्छे खोजेर केन्द्रीय निकायहरूमा 35-35 दरले राख्ने अरे, विभागहरूमा 25-25 दरले राख्ने अरे, को राख्ने भन्दा मान्छे छैन, मान्छे छैन, राख्नु चाहिँ राख्ने अरे, भएमा मान्छे भएमा राख्ने। जे होस् हामी जनतामा भ्रम पार्न खोजिएको अवस्थामा छौँ, अलमल पार्न खोजिएको अवस्थामा छौँ, जनतामा राजनीतिक पार्टी यस्तै हुन् कि भनेर एउटा वितृष जगाउन खोजिएको अवस्थामा छौँ, त्यस कारण हामीले जनतामा भ्रम पर्न दिनु हुँदैन। नेकपा एमाले महान उद्देश्यहरूका लागि समर्पित भएर हिँडेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार पार्ने सङ्कल्प बोकेर हिँडेको पार्टी, यो विचारमा केन्द्रित सङ्गठित सुदृढ सङ्गठित र एकीकृत पार्टी हो। हामीले थुप्रो धाराहरूलाई एकीकृत गर्दै ल्यायौँ, अन्तिममा नेकपा माओवादी केन्द्रलाई पनि एकीकृत गऱ्यौँ, एकताबद्ध बनायौँ। प्रचण्ड माओवादी केन्द्र, हिजोको माओवादी केन्द्रको प्रचण्ड गुट भन्ने एउटा लिएर प्रचण्ड बाहिरिनुभयो, हाम्रो पार्टी एकीकृत। सबै माओवादी फर्किया छैनन्, माओवादी केन्द्रका मान्छे गएका छैन प्रचण्डसँग, प्रचण्ड गुट मात्रै भयो। प्रचण्ड पछिका नेता त्यस पार्टीका महासचिव कमरेड रामबहादुर थापा बादल, तपाईँ नेता लेखराज भट्ट हामीसँग हुनुहुन्छ, लेखराज टोपबहादुर रायमाजी हामीसँग हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ। अनि यी नेताहरू मन्त्री खान होइन, मन्त्रीबाट राजीनामा दिएर बस्नुभएको छ, सांसद खान होइन, सांसदबाट हटेर सांसद त्यागेर बस्नुभएको छ पार्टीमा एकीकरणलाई जोगाएर। अनि एउटा मन्त्री खाना खोजेका, हेर्नुहोस् त मन्त्रीको हारालुस, लुच्छाचुडी, त्यही लुच्छाचुडी भएरै मन्त्री बन्न सकेका छैन। एकातिर एकीकृत, त्यही लुच्छाचुडीले मन्त्री छोडेर सांसद छोडेर साथीहरू एकीकरणको अभियानमा यहाँ हुनुहुन्छ। हामीतिर कस्ता मान्छे रहेछन्? मन्त्रीबाट राजीनामा गरेर आएका, सांसदबाट राजीनामा गरेर आएका, प्रदेश सभा छोडेर आएका, त्याग गरेर आएका, न्युरन छौ कि तिमीहरू पद हटाइदेऊ भन्दा न्युरिन्न, सही विचारका लागि, सही उद्देश्यका लागि उभिन्छु भनेर आएका साथीहरू। त्यस कारण जनतालाई अलमलमा पर्न दिनु हुँदैन। यो पार्टी नै एकीकृत पार्टी हो, यो पार्टी नै अहिले पनि के नगऱ्यौँ एमालेका विरुद्ध भन्छन्, अरूभन्दा डेढाभन्दा अलिक बढी त हामी नै छँदैछौँ त अहिले पनि, हामीलाई खुब नोक्सान पारे अरे। अनि सबै मिल्दा कति कति छन् त भन्दाखेरि हाम्रो कम्मर कम्मर नै आइपुग्छन्, सबै मिल्दा पनि त्यति नै हो। त्यस कारण यसमा हामी अत्यन्तै स्पष्ट भएर दृढताका साथ अगाडि बढ्न जरुरी छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू उच्च मनोबलका साथ हाम्रा उद्देश्यहरू, सही विचारहरू, हाम्रो सही गन्तव्य, त्यो गन्तव्यमा पुग्ने सही बाटो, त्यसका निम्ति सही विचारहरू, सही सङ्गठन, सशक्त सङ्गठन, व्यापक सङ्गठन, गतिशील सङ्गठन हामीसँग छ।
जनआधारित संगठन हामीसँग छ, त्यसकारण यो जनआधारित संगठनलाई अझ बढी जनआधारित बनाऊ, यो सुदृढ एकताबद्ध संगठनलाई अझ बढी सुदृढ एकताबद्ध बनाऊ, असाधारण उच्च मनोबल भएको संगठन हो यो, यसको मनोबल अझ असाधारण ढङ्गले उच्च बनाऊ, यसलाई अझ माथि उठाऊ, आजको आवश्यकता हो। मैले विश्वास विजयतर्फको यात्रामा अगाडि बढिरहेका छौँ, विजयतर्फको नयाँ विजयतर्फको अझ सुदृढ विजयतर्फको अझ उचाइतर्फको विजय यात्रामा